नमस्कार साथीहरू, कथा वाचन लिएर आज म उपस्थित भएको छु। आज म ओ हेनरीको एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। बेस्ट द ब्रोकरको रोमान्स यो शीर्षकको कथा रहेको छ। द रोमान्स अफ अ बिजी ब्रोकर अङ्ग्रेजी कथा हो यो। ओ हेनरीको बारेमा कुराकानी गर्नु पर्दाखेरि ओ हेनरीको वास्तविक नाम चाहिँ विलियम सिडनी पोर्टर हो। उनको जन्म अमेरिकाको उत्तर क्यारोलिना राज्यमा सन् 1862 भएको थियो र क्षयरोगले ग्रस्त बनिसकेपछि सन् 1910 उनले यस धरतीबाट बिदा लिए। आफ्नो जीवनकालमा प्रशस्तै उपनामहरू प्रयोग गरे, तर उनी ओ हेनरीको नामले नै साहित्य क्षेत्रमा एकदमै चर्चित बन्न पुगे। 20 वर्षको उमेरमै ओ हेनरीले कथाहरू लेख्न थालिसकेका थिए। एकपटक उनी झुटो मुद्दामा 5 वर्षका लागि जेल समेत परे। जेलभित्रको बन्द संसारबाटै उनले विश्व प्रसिद्ध कथाहरू लेखे। ओ हेनरी आफ्नो समयका सबैभन्दा राम्रा कथावाचक पनि थिए। उनले आफ्नो जीवनकालभरिमा करिब 600 जति कथाहरू अङ्ग्रेजी साहित्यलाई दिएका छन्। ती कथाहरूमा सर्वसाधारण मानिस र उनीहरूका जीवनशैलीको चित्रण पनि पाइन्छ। उनको विश्व प्रसिद्ध कथाहरूमा द विर्लिगिग अफ लाइफ, रोड्स अफ डेस्टिनी, अ हार्लेम ट्रेजेडी, द गिफ्ट्स अफ मेजाई, द भोइस अफ सिटी लगायत छन्। तत्कालीन अमेरिकी समाजको झल्को दिने अब मैले प्रस्तुत गर्न लागेको एउटा कथा चाहिँ व्यस्त न्युयोर्क दलालको प्रेमलाई मजाकको रूपमा चाहिँ चित्रण गर्न खोजिएको छ। यस कथामा एउटा न्युयोर्क सहरको व्यस्त दलाल म्याक्सवेलले व्यस्तताका बावजुद आफ्नी जवान सेक्रेटरी मिस लिस्लीसँग अघिल्लो साँझ लिटल चर्चमा विवाह बन्धनमा बाँधिएर पनि बिर्सन पुगेको घटनालाई रोचक तरिकाले उतारिएको छ। साथीहरू, लागौँ कथा सुन्नतर्फ र यो कथाको शीर्षक रहेको छ व्यस्त ब्रोकरको रोमान्स। ब्रोकर हार्वी म्याक्सवेलको निजी कारिन्दा हो पिचर। उसको अन्नदाता म्याक्सवेल 9:30 जवान सेक्रेटरी लिस्लीसँगै कार्यालयभित्र छिर्यो र यसो आँखा उठाएर हेर्यो। मुखबाट निस्केको गुड मर्निङ पिचर अभिवादन सँगसँगै म्याक्सवेल आफ्नो टेबलतिर हुर्रियो। यस्तो लाग्थ्यो उसले टेबललाई नै एक फड्को मार्दैछ। अनि ऊ टेबलमाथिका चिठी र टेलिग्रामको थुप्रोतिर बढ्यो जुन उसकै प्रतीक्षामा थिए। विगत 1 वर्षदेखि मिस लिस्ली म्याक्सवेलकी सेक्रेटरी थिए। ऊ यस अर्थमा सुन्दर थिए जुन उसको पद र प्रतिष्ठाभन्दा बढ्ता नै थियो। पहिरेका लुगा सामान्य थिए। उसले चेन, ब्रासलेट र लकेट केही पनि लगाएकी थिइन। कुनै भव्य लन्चको निमन्त्रणा सहजै स्वीकारी हाल्ली झैँ लाग्थेन। उसले खैरो र सादा रङको कपडा पहिरिएकी थिए जुन उसको शरीरमा खुब जमेको थियो। टाउकोमा लगाएको चम्किलो कालो टोपमा सुगाको सुनौलो प्वाँख सिउरिएकी थिए। अनुहारमा एउटा नरम र लजालु चमक थियो। स्वप्निल चम्किला आँखा, गुलाबी गाला, मृदु र स्पष्ट शैलीको अभिव्यक्ति एउटा मिठो सम्झनाको छनक दिन पर्याप्त थिए। पिचरको उत्सुक नजरमा ऊ आज बिल्कुलै फरक थिए। सरासर आफ्नो कोठातिर नगई ऊ केही बेर कार्यालय बाहिरै आलटाल गरिरही। एकपटक ऊ म्याक्सवेलको छेउबाट अर्को कोठातिर लागि ताकि म्याक्सवेलको दिमागमा उसको उपस्थितिको चित्र कोरियोस्। टेबल अगाडि मेसिनमय बसिरहेको म्याक्सवेल वास्तवमा मानिसभन्दा बढी न्युयोर्क सहरको व्यस्त ब्रोकर थियो जो पाङ्ग्रा र स्प्रिङको सहायताले चलायमान हुन सकोस्। के भयो? केही काम छ? म्याक्सवेलले सेक्रेटरी लिस्लीलाई ठाडै सोध्यो। एउटा खुला चिठी टेबलभरि थुप्रिएका खामहरूमाथि त्यसै रहेको थियो अनि उसका खैरा र उत्सुक आँखा अधैर्यपूर्वक लिस्लीतर्फ उचालिए। त्यस्तो खास केही छैन, सेक्रेटरीले जवाफ फर्काई र आधा मुस्कान उतर्फ फ्याँक्दै त्यहाँबाट पिचरको कोठातिर लागे। श्रीमान पिचर, म्याक्सवेलले सेक्रेटरी फेर्ने सम्बन्धमा हिजै केही कुरा गर्दै थियो होइन त? हो, गर्दै थियो, पिचरले भन्यो। उसले मलाई अर्को सेक्रेटरी खोज्न भनी अरायो र मैले पनि आजै एजेन्सीलाई आज बिहानसम्म केही केटीहरू पठाइदिनु भनी खबर गरिदिए। अहिले त 9:15 बजिसक्यो, खै एउटै पनि देखिएका छैनन्। ठिकै छ, त्यसो हो भने ऊ बोली। जबसम्म मेरो ठाउँमा अरू कोही आउँदैन तबसम्म म आफ्नो काम सम्हालुँला।
अनि ऊ सरासर आफ्नै कोठामा गई र सुनौलो प्वाख उनिएको कालो टोपी सधैँ झैँ पहिलेको ठाउँमै लगेर झुन्ड्याई। न्युयोर्कमा दलालभन्दा व्यस्त मानिस यो संसारमा बिरलै भेटिएलान्। झन् हार्वी म्याक्सवेलको त कुरै नगरौँ। त्यसमाथि पनि आजको दिन त ऊ झनै व्यस्त भयो। टेबलमाथिको टेलिफोन घन्टी लगातार बज्न थाल्यो। टिरिरिङ टिरिरिङ टिरिरिङ। कार्यालयमा मानिसहरूको भिड लाग्न थाल्यो। सन्देशवाहकहरू सूचना लिएर भित्र बाहिर दगुर्न थाले। कारिन्दाहरू यताउता हाम फाल्न थाले, जसरी समुद्री तुफान आएको बखत नाविकहरूले गर्ने गर्छन्। यस्तैमा एउटी भर्खरकी केटीलाई लिएर पिचर भित्र छिर्यो। यिनी सेक्रेटरी एजेन्सीबाट जागिरको लागि आए कि, पिचरले भन्यो। हातभरि टेलिप्रिन्टर टेप र कागजहरू लिँदै म्याक्सवेलले अलिकति टाउको घुमायो। कस्तो जागिर? उसले आँखा तर्दै सोध्यो। सेक्रेटरीको जागिर नि, पिचरले जवाफ दियो। तपाईले हिजै मसँग जागिरको लागि आह्वान गर्न र बिहानसम्म एकजनालाई लिई भित्र आउनु भन्नुभएको होइन र? तिम्रो होस हराएको छ पिचर, म्याक्सवेल कड्कियो। मैले तिमीलाई यस्तो आदेश किन दिन्थे? मिस लिस्ली यहाँ आएदेखि नै पूर्ण सन्तुष्टि दिँदै आएकी छ। यो ठाउँमा रहन चाहेसम्म केवल उसकै लागि मात्रै हो। कुनै ठाउँ खाली छैन म्याडम यहाँ। पिचर, एजेन्सीलाई गरेको आदेश रद्द गरिदेऊ। अनि यता सुन त, आइन्दा कसैलाई पनि लिएर भित्र नछिर्नु। त्यो भर्खरकी केटी फन्किँदै बाहिर निस्की। पिचरले खुसुक्क लेखापालसँग शिकायत गर्यो कि यो बुढो दिनदिनै हुस्सु हुँदै गइरहेको छ। कामदारहरूको व्यस्तता डरलाग्दोसँग बढ्दै थियो। द्रुत गतिमा उडिरहेका चरा झैँ लेनदेनका आदेशहरू फटाफट आदान प्रदान भइरहेका थिए। त्यो मानिस एउटा शक्तिशाली मेसिनले झैँ बिना हिचकिचाहट लगातार काममा खटिरहेको थियो। स्टक, बोन्ड्स, लोन र सुरक्षा व्यवस्थाहरू। वास्तवमा त्यहाँ अर्थतन्त्रको एउटा सिङ्गै संसार थियो जहाँ मानव प्रकृतिको कुनै अवशेष नै भेट्न सकिन्थेन। जब लन्चको समय आउँथ्यो, कामदारहरूमा हलुका खालको गन्जागोल फैलन्थ्यो। हातभरि टेलिग्राम र चिठीहरू लिँदै म्याक्सवेल जुरुक्क उठ्यो, जसले दाहिने कानमाथि डटपेन सिउरिएको थियो र नजानिदो गरी उसको कपाल निधारसम्म झरेको थियो। नजिकैको झ्याल खुला थियो, जहाँबाट आएको वसन्तको बतासले कोठाभित्रको वातावरणमा मादकता थपिदियो। एउटा हल्का गुलाफी बास्ना झ्यालतिरबाट वास्स आयो, जसले ब्रोकरलाई पलभरका लागि यथास्थानमै अचल बनाइदियो। यो वासना मिस लिस्लीको थियो, उनको आफ्नै थियो, हो उनकै थियो। त्यो सुगन्ध म्याक्सवेलको दिमागमा पुग्यो र मिस लिस्लीको आकृतिमा रूपान्तरित भयो, जस्तो कि उसले चाहेको बखतमा उक्त आकृतिलाई छुन र खेलाउन सक्छ। पैसाको संसारलाई केही बेरका लागि उसले चटक्कै बिर्सन पुग्यो र सम्झियो यस बखत उनी पल्लो कोठामा छिन्, यहाँबाट 20 गज मात्रै पर। ईश्वरको नाममा यो काम म अहिले फत्ते गर्छु, म्याक्सवेल एक्लै बरबरायो। म अहिले गएर सोधिहाल्छु, तर कस्तो अचम्म, मैले यो काम पहिल्यै किन नगरे होला। ऊ कार्यालयको अर्को कोठाभित्र छिर्यो अनि आफ्नी निजी सेक्रेटरीको टेबल छेउमै पुगेर रोकियो। लिस्लीले मुस्कान भरिएको अनुहार उतिर फर्काई। म्याक्सवेलले उनको मुलायम गुलाबी गाला, उत्सुकता र उन्मादपूर्ण आँखाहरूको अनुभूति गर्यो। एउटा कुहिनोले लिस्लीको टेबलमाथि टेकेको थियो। अझै उसको हातमा चिठी पत्र र कानमाथि कलम थिए। मिस लिस्ली, ऊ हडबडाउँदै बोल्यो, एकैछिनलाई है, म तिमीलाई केही भन्न खोज्दै थिएँ। के तिमी मेरो श्रीमती हुन मन्जुर छौ? हेर न, तिमीलाई मैले आफ्नो प्रेम व्यक्त गर्ने उपयुक्त समय नै पाइनँ। वास्तवमा म तिमीलाई औधी मन पराउँछु। प्लिज लिस्ली, छिटो जवाफ देऊ न, म एकदमै व्यस्त छु क्या अहिले। के कुरा गर्दैछौ तिमी? युवती अचम्म मान्दै कराई। ऊ जुरुक्क आफ्नो ठाउँबाट उठी र ठुल्ठुला गोला आँखाहरूले उसलाई एक टकले हेर्न थाली। कुरा बुझिनौ? म्याक्सवेलले अलि आत्तिँदै करायो। म चाहन्छु तिमी मसँग विवाह गर। हो लिस्ली, साँच्चै म तिमीलाई अत्यन्तै माया गर्छु। मैले यो कुरा तिमीलाई पहिलेदेखि नै भन्न खोजिरहेको थिएँ र अहिले यसो 1 मिनट फुर्सद मिल्न साथ यहाँ आइहाले। ऊ हेर त, तिनीहरूले मलाई फोनमा डाकिरहेका छन्। पिचर, तिनीहरूलाई 1 मिनट पर्खन भनिदेऊ। भन लिस्ली, के तिमी मलाई माया गर्दिनौ त? सेक्रेटरी युवतीले अनौठो व्यवहार प्रदर्शन गर्न थाली। पहिला त ऊ एकदमै आश्चर्यचकित देखी। त्यसपछि उत्सुकताले भरिएका उसका आँखाहरू आँसुले छोपिए अनि अचानक हर्ष विभोर हुँदै मुस्कुराउँदा उसका दुवै आँखाबाट आँसुका भल छुटे र दुवै पाखुराहरूले स्नेहपूर्वक ब्रोकरको गालामा बेरी। अहिले पो बुझे, ऊ नरम बन्दै बोली। त्यो यही थोत्रो बिजनेस हो जसले तिम्रो दिमागबाट हरेक कुराहरू निकालिदियो। पहिला त म झसङ्गै भए कि
मेरो प्यारो हार्वी, तिमीले बिर्स्यौ होइन हिजो साँझ 8 बजे हामीले पल्ला छेउको लिटल चर्चमा गएर बिहे गरेको?